Okay, so let's talk about constructor है त. So constructor बुझ्नु भन्दा अगाडि पनि we need to talk about function. So यहाँ चाहिँ मैले एउटा प्रोग्राम ल्याएको छु basically. Okay, let me zoom it up है त. अनि यसलाई अलिकति सानो बनाइदिए maybe you can see it है त. So first मा मैले के गरे header file डिक्लेयर गरेर चाहिँ यहाँ include ISO stream using namespace std. क्लास को नाम distance दिएको छ हैन. Always terminate it है. You always remember, always terminate this, right? यसमा मैले एउटा प्राइभेट भन्ने डाटा टाइप डिक्लेयर गरेको छ. प्राइभेटमा चाहिँ मैले के राखेको छ इन्ट भन्ने राखेको छ है. वेयरएज मैले अनि इन्ट प्राइभेट भन्ने चाहिँ इन्ट भन्ने एउटा फिट भन्ने एउटा डाटा टाइप राखेको छु. बेसिकली आई डोन्ट निड दिस हैन. यो प्राइभेट भन्ने होल पार्टै आई डोन्ट निड दिस बिकज आइ एम नट गोना टक अबाउट एनीथिङ. तर यो चाहिँ आई एम जस्ट डुइङ इट फर द सेक अफ डुइङ इट है त. मेन फोकस चाहिँ यु शुड फोकस हियर पब्लिक र इन्ट मेनमा कसरी मैले यो फंक्सनलाई कल गरेछ. सो पब्लिकमा चाहिँ मैले एउटा फंक्सन डिक्लेयर गरेछ डबल भन्ने फंक्सन, राइट? डबल भ्यालु भन्ने फंक्सन. सो फंक्सन नेम्ड भ्यालु विथ डाटा टाइप डबल एन्ड अ प्यारामिटर एफ. सो प्यारामिटर इज दिस इनसाइड कुरा, राइट? सो यु अलरेडी नो कि यो इनसाइडको कुरा चाहिँ के हो, प्यारामिटर हो. नाउ यो प्यारामिटर भित्र मैले चाहिँ के ल्याएको छु, सी आउट द भ्यालु अफ फिट इज एफ लेखेको छ है त. डोन्ट थिंक अबाउट दिस है. वी हेभ नट युज दिस फिट एनीवेयर. यसलाई रिमुभ गर्दा पनि देयर इज नो इस्यू एट अल. ओके, आई एम जस्ट ट्राइङ टु शो यु दिस पार्ट है त. सो डोन्ट फोकस अपवर्ड्स, किन यस्तो भयो किन उस्तो भयो. लेट्स नट टक अबाउट द्याट है. लेट्स जस्ट टक अबाउट द पब्लिक फिल्ड. ओके, सो यहाँ मैले के गरेछ, मेन क्यापिटल डिस्टेन्स भन्ने एउटा क्लासलाई डिक्लेयर गरेछ. प्राइभेट र पब्लिक भन्ने डिक्लेयर गरेछ. पब्लिक डाटा टाइपमा मैले के डिक्लेयर गरेछ, एउटा फंक्सन जसको नाम छ भ्यालु, त्यसको डाटा टाइप छ डबल एन्ड अ प्यारामिटर एफ भन्ने है त. नाउ वाइ आई डिड दिस एफ बिकज मैले आफै पर्सनली नै के गरेछु, 10 भन्ने एउटा कुनै डाटा सेन्ड गरिदिरहेको छु कुनमा, यो फंक्सन. सो आइ एम कलिङ द्याट फंक्सन. त्यो फंक्सन कल गर्नको लागि मैले फर्स्टमा के गर्नु पर्यो, आई ह्याड टु राइट दिस डिस्टेन्स भन्ने जुन क्लासको नाम छ, आई ह्याड टु राइट द्याट. आई रोट द्याट. एउटा अब्जेक्ट D1 इज द अब्जेक्ट लेखेँ मैले, राइट? अनि त्यस पछाडि त्यो अब्जेक्ट युज गरेर मैले त्यो फंक्सनलाई कल गरेँ. कल गर्दा चाहिँ मैले के गरेँ, 10 भ्यालु पठाइदिएँ कता, एफमा पठाइदिएँ. सो एफ विल रिसिभ अ 10 भ्यालु. अनि सी आउट गर्दा चाहिँ के हुनु पर्यो, द भ्यालु अफ फिट इज 10 हुनु पर्यो अभियसली, बिकज एफ को भ्यालु अहिले कति छ, 10 छ, बिकज आई सेन्ड अ 10 हियर. सो लेट मी रन दिस प्रोग्राम. ओके, so yeah, the value of feet is 10 आयो, right? It's very bright, I'm so sorry. Hey? Okay, you can see this. The value of feet is 10 boy, right? Abo, what I'm trying to teach you is कि यहाँ एउटा fault के छ भन्दा नि, you might see कि अब you need to know कि कहाँ कुन फंक्सनमा मैले कति पठाउनु पर्यो. Obviously, if you remember, we doing the drawer function. त्यो ड्रर नम्बर अफ ड्रर्स अनि त्यस पछाडि वुड टाइपहरू लिने अनि बेसिकली क्यालकुलेट गर्ने. त्यसमा के थियो, धेरै झैझमेला थियो. यु निड टु नो कि मैले कुन फंक्सनमा कल गर्नु पर्यो र त्यो फंक्सनमा कुन डाटा पठाउनु पर्यो भन्ने कुरा. इट अलवेज ट्रबल यु. यहाँ पनि त आई ह्याड टु कल अ फंक्सन, राइट? त्यो फंक्सनलाई मैले कसरी कल गरेँ, D1 डट भ्यालु मा कल गरेँ अनि 10 भन्ने भ्यालु पठाएँ. अनि त्यो यो फंक्सनमा गयो भ्यालु, त्यो इन्टको भ्यालु अब कति भयो, 10 भयो, बिकज यहाँ मैले 10 पठाइदिएछ. न भित्र कति भयो, F10. सो आई निड टु रिमेम्बर दिस, राइट? सो अब यो चाहिँ एउटा कन्स भन्दा पनि हुन्छ, डिसएडभान्टेज भन्दा नि हुन्छ. नाउ लेट्स टक अबाउट कन्स्ट्रक्टर. सो कन्स्ट्रक्टरको काम चाहिँ यहाँ हुन्छ क्या. सो बेसिकली कन्स्ट्रक्टर भनेको चाहिँ के हो, फंक्सन हो. इट्स बेसिकली फंक्सन बट एडभान्स्ड वान है त. अब कन्स्ट्रक्टर गर्न चाहिँ वाट यु निड टु डु इज यु निड टु रिमुभ दिस. ओके, first let's remove this whole part. Okay, so constructor चाहिँ कसरी डिक्लेयर गर्छौ, जे तिम्रो क्लासको नाम हुन्छ नि त्यही नै कन्स्ट्रक्टर हुन्छ. सो तिम्रो क्लासको नाम डिस्टेन्स छ, डिस्टेन्स, ओके, एन्ड देन ब्राकेट अनि इन्ट एफ हुन्छ. बुझ्यौ? बेसिकली यही हो कन्स्ट्रक्टर. हेर, आई मेड अ कन्स्ट्रक्टर नेम डिस्टेन्स. किन कन्स्ट्रक्टरको डिस्टेन्स हुनु पर्यो, किन तिम्रो क्लासको नाम डिस्टेन्स छ. इफ तिम्रो क्लासको नाम टेस्ट भएको भए कन्स्ट्रक्टरको नाम पनि टेस्ट छ. अब यो कन्स्ट्रक्टर कस्तो छ, डिफल्ट छ कि प्यारामिटराइज छ. दिस इज अ प्यारामिटराइज्ड कन्स्ट्रक्टर. ओके, प्यारामिटराइज्ड किन छ, किन मैले यहाँ प्यारामिटर हालिदिएको छु एफ. अब मैले यसरी यो फंक्सनलाई कल गर्नु पर्दैन. ओके, आई विल रिमुभ दिस. नाउ म कसरी कल गर्छु भन्दा यो फंक्सनलाई
डिस्टेन्स भन्ने जहाँ मैले डिक्लेयर गरेको छु राइट, किन तिमीले डिस्टेन्स भन्ने डिक्लेयर गर्नु पर्यो मेन प्रोग्राममा, एउटा अब्जेक्ट डिक्लेयर गर्छ, डाइरेक्ट यो अब्जेक्टमा म 10 हालिदिन्छु भ्यालु। ओके, अब यो अब्जेक्टले के गर्छ भन्दा नि यो अब्जेक्टले खोज्छ कुनमा चाहिँ प्यारामिटर छ है भन्ने खोज्छ, एन्ड देन इट विल गो टु दिस फंक्शन एन्ड देन इट विल कल इट। लेट मी डू इट let me run it and I'll tell you more about this. Okay, let us see. Value 10 hai? Okay, the value of feet is 10. Okay, very good. So we did this, right? अब हेरौँ, if you might still not understand it, हैन, let me create another constructor है त। यहाँ हेरौँ, फेरि distance भन्ने मैले एउटा I'm sorry DISTANCE distance भन्ने एउटा constructor create गरेँ। यो चाहिँ म default गर्छु। ओके, see out the feet is dash, right, and then I'll do F here, I'll write feet here, हैन, अनि and L. So यहाँ चाहिँ म एउटा ग्लोबल भेरिएबल डिक्लेयर गर्छु int feet। अब यु नो कि यो फिटको भ्यालु अहिले कति छ 0, किन यो फिटमा केही पनि छैन राइट। नाउ आई मेड अनदर कन्स्ट्रक्टर जुन चाहिँ डिफल्ट हो। डिफल्ट कसरी, किन यहाँ भित्र केही पनि छैन, यु क्यान सी इट, देयर इज नथिङ इनसाइड दिस थिङ, द्याट्स व्हाट दिस इज डिफल्ट, whereas there is something inside it, that is there is a parameter inside it, that's why it is called a parameterized constructor। okay, now यो d1 ले चाहिँ के छ, यो d1 मा मैले के सेन्ड गरेछ, प्यारामिटर सेन्ड गरेछ, द्याट्स वाइ दिस d1 विल नेभर कल दिस अपर कन्स्ट्रक्टर। ओके, डिस्टेन्स कन्स्ट्रक्टर, लेट मी राइट इट हियर। ओके, obviously मेरो प्यारामिटराइज को स्पेलिङ मिस्टेक छ, I'm so sorry for that, हैन। अब हेरौँ, यो d1 मा के सेन्ड गरेछ मैले 10 राइट। सो d1 इज नट अ डिफल्ट ऑब्जेक्ट। ओके, इट इज अ प्यारामिटराइज्ड ऑब्जेक्ट। सो यो d1 ले डाइरेक्टली कसलाई कल गर्छ, कन्स्ट्रक्टर जहाँ चाहिँ प्यारामिटर छ, दैट इज डिस्टेन्स इन्ट f, दैट इज दिस सेकेन्ड फंक्शन, ए सेकेन्ड कन्स्ट्रक्टरलाई कल गर्छ, दिस वन राइट, डाइरेक्टली। You don't have to do d1 dot something, you don't have to do d2 dot something, but यहाँ चाहिँ मैले के गर्दै d2 भनेर म जस्ट डिक्लेयर मात्र गर्दै है त। यो d2 डिक्लेयर गर्ने बित्तिकै यहाँ जान्छ। फर्स्ट लेट्स नट डिक्लेयर d2। ओके, फर्स्ट रन दिस। ओके, हेरौँ, यो फर्स्ट तिम्रो सी आउट द फिट इज आउँदै आउँदैन, एउटा मात्र आयो, द भ्यालु अफ फिट इज 10, बिकज वाइ, बिकज दिस d1 फंक्शन जुन छ नि, यो d1 अब्जेक्टले चाहिँ के गरिरहेछ, जस्ट यसलाई मात्र कल गरिरहेछ, किन, बिकज यहाँ प्यारामिटर छ र यहाँ पनि प्यारामिटर छ। तर म के गरिदिउँ, एउटा प्यारामिटर नभएको अब्जेक्टलाई बनाइदिउँ है त। सो आइ एम क्रिएटिङ अ प्यारामिटर नभएको अब्जेक्ट, द्याट इज d2। सो अब यसले कल चाहिँ कसलाई गर्छ, यसलाई गर्छ, he will not call this function, this distance int f function लाई कल गर्दैन, because there is no parameter at all। and now I file and I save it, हैन, अनि त्यस पछाडि F11 लाई रन गरिदिउँ। सी द फिट इज 0। फर्स्टमा द भ्यालु अफ फिट, इफ यू क्यान कम्पेयर इट है त, सी यहाँ चाहिँ मैले द फिट इज 0 गरेको छु, द्याट्स वाइ द फिट I'm sorry द फिट भनेर यहाँ हालेको छु, द्याट्स अ फिट यहाँ, द भ्यालु अफ फिट इज 10। अघि किन रन भएको थिएन, किनभने अघि चाहिँ मैले प्यारामिटराइज अब्जेक्ट मात्र पठाएको थिएँ, द्याट इज 10। लेट मी शो यू अगेन, मैले d2 लाई हटाइदिएँ। ओके, F11 गरिदिएँ, यू क्यान सी एउटा मात्र रन भइरहेछ, भनेको यो सेकेन्ड डिस्टेन्स इन्ट f भन्ने मात्र रन भइरहेछ। वाइ त्यो मात्र रन भइरहेछ, किनभने आई हेभ क्रिएटेड अ अब्जेक्ट विच हेज अ प्यारामिटर, अनि मेरो कन्स्ट्रक्टर पनि त्यही छ, कन्स्ट्रक्टरमा नि प्यारामिटर छ, सो इट विल लिङ्क अप क्या। सो उसले के गर्छ, यस्तो पार्टनर खोज्छ जोसँग प्यारामिटर छ क्या। ओके, अब मैले चाहिँ अर्को d1 भन्ने नै फेरि एउटा अब्जेक्ट डिक्लेयर गरिदिएँ अरे है त, d1 भन्ने सेम अब्जेक्ट आई हेभ डिक्लेयर्ड इट। अब यो d1 मा चाहिँ मैले के गरेको छैन, प्यारामिटर पठाएको छैन, सो उसले पनि कस्तो पार्टनर खोज्छ, उसले पनि प्यारामिटर नभएको पार्टनर खोज्छ, द्याट इज डिस्टेन्स। सो डिस्टेन्स हेज अ डिफल्ट प्यारामिटर। ओके, सो उसले चाहिँ अब के गर्छ, उसलाई कल गरिन्छ। सो लेट मी जस्ट रन दिस अगेन, ए सरी,
I've declared distance twice, so you cannot declare that is है so d2 भन्ने मैले declare गर्दै okay d2 लाई मैले second मा declare गरेछ that's why त्यो program second मा run भयो if I declare d2 first मा है त first मा d2 लाई declare गर्दियौ and then d1 लाई declare भएपछि run गर्दियौ see first मा the feet भनेको यो first जुन default constructor छ त्यो run भइरहेछ यो d2 ले चाहिँ डाइरेक्टली यो constructor लाई कल गर्छ ओके अनि यहाँ भएको ऑब्जेक्ट रन गर्छ यहाँ feet को भ्यालु कति छ 0 छ बिकज यहाँ कति पनि हालेको छैन यहाँ पनि feet को भ्यालु 0 छ राइट सेकेन्ड मा हेर मैले के गरेछ एउटा प्यारामिटराइज्ड कन्स्ट्रक्टर लाई कल गर्न खोजेको छ सो प्यारामिटराइज्ड कन्स्ट्रक्टर लाई कल गर्दा ऑब्जेक्ट मा के गर्छ डाइरेक्ट प्यारामिटर हाल्छौ अनि पठाउँछौ अनि ऑब्जेक्टले कस्तो खोज्छ किन उ पनि एउटा प्यारामिटराइज्ड ऑब्जेक्ट हो दैट्स व्हाई यु विल फाइन्ड अ प्यारामिटराइज्ड कन्स्ट्रक्टर if it is a default object that is d2 किनभने केही पनि भ्यालु हालेको छैन त्यसलाई d2 भन्छ त्यसलाई डिफल्ट object भन्छ त्यसले चाहिँ कस्तो खोज्छ default constructor खोज्छ so this is the basic thing about constructor है त let me talk you over through again so first मा के गर्नु पर्यो क्लास मा डिक्लेयर गर्छ ओके क्लास को नाम जे हुन्छ कन्स्ट्रक्टर को नाम पनि त्यही हुन्छ कन्स्ट्रक्टर ओन्ली दुईटा टाइप हुन्छ एउटा डिफल्ट कन्स्ट्रक्टर एउटा प्यारामिटराइज्ड कन्स्ट्रक्टर डिफल्ट कन्स्ट्रक्टर भनेको भित्र केही आर्गुमेन्ट नहुनु और भित्र केही प्यारामिटर नहुनु whereas parameterized constructor भनेको चाहिँ भित्र प्यारामिटर हुनु अब तिमीले यो फंक्शनलाई कल गर्ने is the simplest way you don't have to do d1 dot something d2 dot something this is the simplest form of doing it you just declare distance तिम्रो क्लासको नेम डिक्लेयर गर्छौ मेन प्रोग्राममा दुईटा ऑब्जेक्ट डिक्लेयर गर्छौ एउटा ऑब्जेक्ट डिफल्ट ऑब्जेक्ट हुन्छ त्यो डिफल्ट ऑब्जेक्टले चाहिँ डिफल्ट कन्स्ट्रक्टरमै जान्छ र d1 अर्को पनि डिक्लेयर गर्छौ जो चाहिँ प्यारामिटराइज्ड हो नाउ प्यारामिटराइज्ड ऑब्जेक्ट भएकोले उले पनि के गर्छ प्यारामिटराइज्ड कन्स्ट्रक्टर खोज्छ and it will run that okay this is it about constructor हैन यति बुझेपछि we can now talk about operation overloading त्यो चाहिँ नेक्स्ट भिडियोमा हुन्छ है